मनसुन सकिने लाग्दा बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाका विभिन्न क्षेत्रमा भुजी खोलाले अकल्पनीय क्षति पुर्याएको छ। ढोरपाटन नगरपालिकाको वडा नम्बर 9 भुसुन्डे दुना पोखरा लाकुरी वोटमा बुधबार रातिको पहिरोमा परी अहिलेसम्म 14 जनाको शव फेला परेको छ भने 39 जना बेपत्ता रहेको त्यहाँका प्रहरी नायब उपरीक्षक राजेन्द्र बाबु रेग्मीले जानकारी दिएका छन्। अहिलेसम्म बाढीमा परेर 35 जना भन्दा बढी बेपत्ता भएका छन्। 2 दिनदेखि परेको लगातारको वर्षाले खहरे सहित उर्लेर आएको भुजी खोलाले त्यहाँका 3 दर्जन भन्दा बढी घर बगाएको छ। बाढीले त्यहाँको बस्ती नै बगरमा परिणत गरेको छ। अहिले त्यहाँ बस्तीको नामो निशान देखिँदैन। बस्ती भएर खोला बगिरहेको छ, सबै सोहोरेर लगेको छ। बुधबार राति 12 बजेदेखि खसेको पहिरोले त्यहाँका 40 वटा घरमा क्षति पुगेको छ। अधिकांश घरलाई बाढीले बगाएको छ। पहिरो खोलामा मिसिएपछि आएको बाढीले सडक, झुलुङ्गे पुल, खानेपानीका मुहान समेत क्षतविक्षत बनाएको छ। बाढी पहिरोले क्षति पुर्याएको ठाउँ बागलुङ सदरमुकामदेखि 130 किलोमिटर पश्चिममा पर्दछ। बाढीका कारण ढोरपाटन नगरपालिका 9 सुकुन्दुङमा रहेको स्वास्थ्य चौकी भवन, लाकुरबोट स्वास्थ्य चौकी भवन लगायत 31 वटा घर बगाएको छ। साथै जनचेतना प्राथमिक विद्यालयको 4 कोठे भवन, सरस्वती प्राथमिक विद्यालयको 2 कोठे भवन र भुजी खोला जलविद्युत आयोजनामा समेत क्षति पुर्याएको छ। यो वर्ष बाढी र पहिरोबाट नेपालमा 262 जनाले ज्यान गुमाएका छन्। गएको 4 महिना अर्थात् जेठदेखि भदौ 18 गतेसम्म वर्षाको क्रममा आएको बाढी पहिरोबाट यतिका मानिसहरूले ज्यान गुमाएका हुन्। बाढी र पहिरोले सबैभन्दा बढी मानवीय क्षति सिन्धुपाल्चोक जिल्लामा भएको छ भने आर्थिक क्षति मोरङमा बढी भएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार पहिरोमा परेर 246 जनाले ज्यान गुमाएका छन्। उनीहरूमा 135 जना पुरुष र 111 जना महिला रहेका छन्। यस्तै 190 जना घाइते भएका छन् भने 20 जना अझै हराइरहेका छन्। कुल 375 परिवार पहिरोबाट प्रभावित भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। बाढीका कारण देशभर 16 जनाले ज्यान गुमाएका छन्। उनीहरूमा 10 जना पुरुष र 6 जना महिला रहेका छन्। यस्तै बाढीमा परेर 5 जना घाइते भएका छन् भने 20 जना हराइरहेका छन्। कुल 264 परिवार बाढीबाट प्रभावित भएका छन्। गत वर्षको यही अवधिमा पहिरोबाट 79 जनाले ज्यान गुमाएका थिए। त्यस्तै 77 जना घाइते भएका थिए। त्यस्तै 2993 परिवार प्रभावित भएका थिए। बाढीबाट 72 जनाको मृत्यु भएको थियो भने 19 जना घाइते भएका थिए। बाढीबाट 3052 परिवार प्रभावित भएका थिए। यस वर्ष मनसुनमा पहिरोबाट सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक जिल्लाले बिहोरेको छ। गृह मन्त्रालयका अनुसार सिन्धुपाल्चोकमा मात्रै पहिरोमा परेर 55 जनाले ज्यान गुमाएका छन्। उनीहरूमध्ये 30 जना पुरुष र 25 जना महिला रहेका छन्। पहिरोले मात्र होइन, बाढीले पनि सिन्धुपाल्चोकमा निकै क्षति पुर्याएको छ। गत असार 24 गते राति सिन्धुपाल्चोकमा अत्याधिक वर्षापछि आएको बाढीले बगाउँदा 3 जनाले ज्यान गुमाएका छन्। सबैभन्दा त्रासदीपूर्ण घटना सिन्धुपाल्चोकको जुगोल गाउँपालिका वडा नम्बर 2 पर्ने लिदीमा भएको थियो। गत साउन 30 गते त्यहाँ भयानक पहिरो जाँदा 37 जनाले ज्यान गुमाएका छन्। पहिरोमा परेका 2 जना अझै बेपत्ता छन्। सिन्धुपाल्चोकै मेलम्ची नगरपालिकामा गत साउन 19 गते पहिरोमा पुरिएर 10 जनाको मृत्यु भएको थियो। मेलम्ची नगरपालिकाको मेलम्ची बजारमा कवड हल निर्माण कार्यमा खटिएका मजदुरहरू बसेको घरमा पहिरो खसेको थियो। पहिरोले पुरिएका 1 जनालाई सुरक्षाकर्मीको टोलीले जीवितै उद्धार गरेको थियो। साउन 1 गते सिन्धुपाल्चोकै भोटेकोसी गाउँपालिका फुलपिङ कट्टीमा 2 घर पुनिदा 5 जनाले ज्यान गुमाएका थिए। म्याग्दीको पश्चिममा पर्ने धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङमा गत साउन 26 गते गएको पहिरोले पनि धेरैलाई झस्काएको छ। बस्ती माथिबाट खसेको पहिरोमा पुरिँदा 19 जनाले ज्यान गुमाएका छन्। पहिरोमा पुरिएका मध्ये 2 जना अझै बेपत्ता छन्। 10 जना घाइते छन्। 27 परिवार पहिरोमा परेर प्रभावित भएका छन्। सोही दिन म्याग्दीकै मालिका 7 स्थित बिम गाउँमा पहिरो जाँदा 8 जनाले ज्यान गुमाए। 8 जना राति आएको पहिरोमा पुरिएका थिए। पुरिएका मध्ये 2 जना अझै बेपत्ता छन्।
दुईजना घाइते छन् र पहिरोमा परेर 10 परिवार प्रभावित भएका छन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार यी दुईवटा पहिरो सहित यस वर्षको मनसुनमा मेग्दीमा मात्रै 30 जनाले ज्यान गुमाएका छन्, 15 जना घाइते छन्, त्यस्तै 43 परिवार प्रभावित भएका छन्। उता कालीकोटको तिला गुफा नगरपालिका वडा नम्बर 1 रहेको नगमा बजारमा पहिरोले 4 घर भत्काउँदा 10 जनाको मृत्यु भयो। यही साउन 13 गते राति नागमा बजारको पछाडिपट्टिको भिरालो जमिन भाँसिएर पहिरो जाँदा घरभित्र रहेकाहरू पुरिएका थिए। यसअघि कालीकोटको महाबई गाउँपालिका वडा नम्बर 3 साउन 30 गते राति गएको पहिरोमा परि 6 मृत्यु भएको थियो। पहिरोले घर पुरिँदा उनीहरूको मृत्यु भएको हो। पहिरोमा महाबई गाउँपालिका वडा नम्बर 3 नकुका वडा सदस्य राजबहादुर विष्ट समेत परेका छन्। यी दुई पहिरो सहित यस वर्ष कालीकोटका विभिन्न ठाउँमा गएको पहिरोको कारण 37 जनाले ज्यान गुमाएका छन्, 17 जना घाइते छन्, 3 जना अझै बेपत्ता छन्। यता तनहुँको ब्यास नगरपालिका वडा नम्बर 9 माझफाँटमा 5 जनाले पहिरोमा परेर ज्यान गुमाएका छन्। त्यस्तै रिसिङ गाउँपालिकामा गएको पहिरोमा परि 5 जनाको ज्यान गएको थियो। यो सहित यस वर्ष पहिरोमा परेर तनहुँमा 13 जनाको मृत्यु भएको छ, 1 बेपत्ता छन् भने पहिरोमा परेर 26 घर परिवार प्रभावित भएका छन्। यसै गरी गुल्मीको रुरु क्षेत्र 5 आटीपाटामा गत साउन 16 गते गएको पहिरोले एउटा घर बगायो र घरसँगै घरमा रहेका 4 समेत पुरिए। यो सहित गुम्मीमा यस वर्षको मनसुनमा विभिन्न ठाउँको पहिरोमा परेर 9 ज्यान गुमाए, 27 परिवार त्यसबाट प्रभावित भएका छन्। त्यसै गरी लमजुङको सदरमुकाम बेसी सहरमा गत असार 26 गते राति आएको पहिरोमा परि एकै परिवारका 3 ज्यान गुमाएका थिए। त्यसै गरी गत साउन 7 र 8 गते आएको पहिरोमा परि लमजुङको मर्स्याङ्दे गाउँपालिका वडा नम्बर 3 पल्लोटारी गाउँका 21 घर पहिरोले पुरेको थियो। तर यो पहिरोमा सुखद कुरा के रह्यो भने पहिरो चलेको थाहा पाएपछि गाउँका बासिन्दाहरू सबै घर छोडेर बाहिर गएका कारण मानवीय क्षति भने हुन पाएन। अहिले पल्लोटारी गाउँका बासिन्दालाई सुरक्षित ठाउँमा अस्थायी टहरा बनाएर राखिएको छ। यस वर्षको मनसुनमा पहिरोले झन्डै 4 करोडको भौतिक क्षति भएको सरकारले तथ्याङ्क निकालेको छ। गृह मन्त्रालयका अनुसार पहिरोका कारण 3,64,62,500 रुपियाँ बराबरको क्षति भएको छ। गृह मन्त्रालयले क्षतिको जिल्लागत विवरण राखेको छ। सबैभन्दा बढी भौतिक क्षति ताप्लेजुङमा भएको छ, त्यहाँ 54 लाख बराबरको क्षति भएको गृह मन्त्रालयको तथ्याङ्क छ। गत असार 3 वर्षासँगै आएको पहिरोले ताप्लेजुङ फताङलुङ गाउँपालिका वडा नम्बर 4 इखाबु खानी टोलका केही घर र विद्यालय बगाएको थियो। पहिरोले ताप्लेजुङ पछि पाल्पा बढी प्रभावित भएको देखाइएको छ। पाल्पामा 40,75,000 बराबरको क्षति भएको आँकडा सरकारको छ। यस वर्षको मनसुनमा तराईमा बाढीका कारण 4,40,24,000 रुपियाँ बराबरको क्षति भएको मन्त्रालयको तथ्याङ्क छ। गृह मन्त्रालयका अनुसार बाढीका कारण सबैभन्दा बढी मोरङमा 3,23,16,000 बराबरको धनमाल क्षति भएको छ। असार 3 साता मोरङका विभिन्न ठाउँमा बाढीले विनाश गरेको थियो।